माधव नेपालको दाबी एसपीपी को विषयमा संसदमा जसले हंगामा गरे उसैको संलग्नता रहेको छ भन्दै आज माधव कुमार नेपालले गरे यस्तो खुलासा। नेपाली सेनालाई विवादमा तानिने घटनाक्रम सुन्दर संकेत होइन भन्दै महामन्त्री शर्माले गरे आज यति ठूलो निर्णय। एसपीपी को विरोध बीच प्रधान सेनापति शर्मा अमेरिका जाँदै पहिले लेबनान पुग्ने यस्तो छ तयारी, पूरा जानकारी भिडियोमा। एसपीपी बारे सेनाको पत्राचार, राजनीतिक नेतृत्वलाई थाहा थिएन भन्दै आज गरे प्रदीप कुमार गेवालीले यति ठूलो खुलासा। चीनले पनि नेपालमा एसपीपी जस्तै कार्यक्रम अघि बढाउन चाहेको थियो भन्दै भयो आज यति ठूलो खुलासा। मन्त्री आलेको दाबी, कुनै पनि कर्मचारीलाई दुर्व्यवहार गरिएको छैन भन्दै पर्यटन मन्त्री आलेले गरे आज यति ठूलो खुलासा। एसपीपीमा नेपाल संलग्न नहुने जानकारी, अमेरिकालाई निर्देशन दिन यति ठूलो निर्णय। नेपालले एसपीपी सम्झौता गर्यो भने विश्वयुद्ध हुन सक्छ भन्दै नेकपा एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री तोपबहादुर राईमाझीको यति ठूलो खुलासा। पूर्वी भारत र बङ्गलादेशमा मनसुनी कहर, कम्तीमा 18 जनाको मृत्यु भयो भने लाखौँ विस्थापित। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र साथै कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि जतिसक्दो यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री तोपबहादुर राईमाझीले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपालले कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउँदै आएका छन् र यदि उक्त सम्झौता पास गरेर असंलग्न परराष्ट्र नीतिबाट विचलित भएमा नेपालकी कारण विश्वयुद्ध हुन सक्ने समेत बताएका छन् र रिपोर्टर्स क्लबमा उनले एसपीपी सम्झौता नेपालको हितमा नरहेको बताएका थिए भने राईमाझीले अहिले नेपालका सबै दलहरू एसपीपी सम्झौता गर्न नहुने पक्षमा उभिएको समेत उनले सुनाएका छन्। राईमाझीले भने एसपीपीको ऐतिहासिक पृष्ठभूमिको बारेमा अझै प्रश्न र यथार्थ बाहिर आइसकेको छैन र अमेरिकाको प्रस्ताव हो कि नेपालको आफैले प्रस्ताव गरेको हो कि को त्यहाँ संलग्न थिए भन्ने यथार्थ विवरण आएको छैन। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिले पनि सबै वास्तविकता माग गरेको छ र कुन तिथि मित्र कसको पालामा कस्ता प्रस्ताव गएका थिए र कस्ता प्रस्ताव आएका थिए भन्ने बारे समितिले माग गरेको छ र सबै डिटेल आएपछि चर्चा र छलफल गर्न सक्छौँ, अहिले धारणा राख्नु अप्रो हुन्छ भन्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। दन्तग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला अभिवृद्धिका लागि प्रधान सेनापति प्रभुराम शर्मा लेबनान प्रस्थान गरेका छन् र प्रधान सेनापति शर्मा नेतृत्वको 7 सदस्यीय भ्रमण टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रथी बालकृष्ण कार्कीले विदाई गरेका थिए र यही असार 10 गतेसम्म भ्रमणको क्रममा टोलीले संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिक तैनात लेबनान र सिरियाको निरीक्षण भ्रमण गर्नुका साथै उक्त मिसिनको वस्तु स्थिति, अपरेसन गतिविधि, फौज तैनातीको अवस्था लगायतको बारेमा जानकारी लिने कार्यक्रम रहेको छ र भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान र सिरियामा युएन मिसनका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्ने नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ र लेबनान प्रस्थान गर्नु पूर्व प्रधान सेनापति शर्मालाई जङ्गी अड्डामा सम्मान अर्पण गरिएको थियो र उक्त निरीक्षण भ्रमण पश्चात प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा यही असार 13 र 17 अमेरिका भ्रमण गर्ने कार्यक्रम रहेको छ र अमेरिकाको भ्रमण टोलीमा 5 सदस्य सहभागी हुनेछन् भने अमेरिकी सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विवाद सडकदेखि सदनसम्म भइरहँदा प्रधान सेनापति शर्मा अमेरिका जान लागेका हुन्
र एसपीपी कार्यक्रम अन्तर्गत अमेरिकी सेना नेपालमा आउन सक्ने बताइन्छ भने जसका कारण अहिले विवाद चर्किएको छ। र विज्ञहरू अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भन्दा एसपीपी निकै फरक भनिरहेका छन् र संसदमा पनि सबै दलका सांसदहरूले एसपीपीको विरोध गरिरहेका छन् र यो अवस्थामा अमेरिका जान लागेका प्रधान सेनापति शर्माको भ्रमण अवधिभर बलादृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने भएको बताइएका छन् र प्रधान सेनापति शर्मा असार 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम समेत रहेको छ। दर्शक बिन यसै गरी अर्को समाचार तर्फ लागौं। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी मा अब उपरान्त नेपाल संलग्न नहुने भनी अमेरिकालाई स्पष्ट भन्न निर्देशन दिएको छ र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपीबारे छलफल गरेपछि समितिले यस्तो निर्देशन गरेको हो। र अमेरिकी राज्य साझेदारी कार्यक्रम अमेरिकी हिन्द प्रशान्त रणनीतिक हिस्साको रूपमा रहेको तथ्य संयुक्त राज्य अमेरिका सरकारसित रणनीतिक प्रतिवेदनमा उल्लेख भएकाले उक्त कार्यक्रममा अब उपप्रान्त नेपालसँग संलग्न नहुने कुरा स्पष्ट रूपमा औपचारिक किसिमले अमेरिकालाई अवगत गराउन नेपाल सरकार परराष्ट्र मन्त्रालयले निर्देशन दिने समितिको निर्णयमा उल्लेख रहेको छ। दर्शक बिन यसै गरी अर्को समाचार तर्फ लागौं। सत्तारूढ़ नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि भएको दावी गरेका छन् र महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो पार्टी काङ्ग्रेसलाई आक्षेप लगाउने ढङ्गले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताएका हुन् र नेपाल शिक्षक सङ्घ ललितपुरको शनिबार पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कार्यक्रम राष्ट्रको हितमा नभएकाले अघि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने बताएका हुन् र महामन्त्री थापाले भने देशको समुन्नतिका लागि चीन अमेरिका भारतले सहयोग गरोस् तर हामी लिन तयार तर नेपालको राष्ट्रिय स्वार्थलाई राष्ट्रिय सार्वभौमिकतालाई केन्द्रमा राखेर मात्रै हामी त्यो लिन तयार हुनेछौँ। हामीले चीनसँग बिआरआई गर्दै गर्दा अमेरिका रिसाउला कि भन्ने चिन्ता गरेनौँ। अमेरिकासँग एमसिसी गर्दै गर्दा चीन रिसाउला कि हामीले चिन्ता गरेनौँ र हामीले दुबईलाई भन्यौँ हामी दुबईको साथ चाहन्छौँ, दुनियाँ सबको साथ चाहन्छौँ र नेपाली जनताको हितका लागि, नेपाली जनताको मुस्कुराहटको लागि, नेपालको समुन्नतिको लागि अगाडि बढ्नेछौँ भन्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आर्यले नेपाल वायुसेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीलाई हातपात्र दुर्व्यवहार नगरेको दावी गरेका छन् र उनले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनी आफूहरूलाई जोडेर आएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दुर्व्यवहार नगरेको स्पष्टीकरण दिएका हुन् र समाचारमा उल्लेख भए जस्तो सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयमा बोलाइ माथतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइन। यस बारेमा हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेका सिसिटिभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन्छ र आवश्यक परे मन्त्रालय र प्रशासनले सिसिटिभीको फुटेज उपलब्ध गराउन सक्नेछ भन्दै आलेले यस्तो बताएका हुन् र कतिपय कामहरू निर्देशन दिनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री आलेले पछिल्ला दिनमा उडान सङ्ख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी, भारतमा उपचारमा जाने बिरामी लगायतले टिकट सहजै नपाउने निगमकै कारण बजारमा कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको भन्ने जस्ता गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनाव अघि नै कार्यकारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भने जारी नै रहेको उनले बताएका थिए
र मन्त्रालयमा आएका यी गुनासाका विषयमा मन्त्रालयले स्पष्टीकरण सोधेपछि त्यसलाई रोक्न धेरै शक्ति केन्द्रबाट कार्यकारी अध्यक्षले उल्टै आफूमाथि अनैतिक दबाब दिएको प्रसङ्ग उल्लेख गर्दै मन्त्री आलेले तर नेपाल वायु सेवाका अध्यक्षमाथि हातपात नै गरिएको भनेर अहिले आएको समाचार झुटो रहेको दावी समेत गरेका छन्। र नेपाल वायु सेवाका अध्यक्षमाथि आएका कार्यालयभित्रै तथा सर्वसाधारण नागरिक र सेवाग्राहीका गुनासाका विषयलाई मन्त्रालयले अध्ययन गरेर अध्यक्षलाई सम्झाइ बुझाइ गरी सुधारका लागि कैयौँ पटक मौका दिए पनि त्यसमा सुधार नआएको मन्त्री आलेले बताएका छन्। र आफ्ना विरुद्धमा निरन्तर प्रचारमा लागेका केही व्यक्तिहरूले आफूलाई बदनाम गर्नका लागि समाचार लेखिएको आरोप पनि उनले